दर्शकवृन्द नमस्कार, कार्यक्रम संघीय आवाजमा स्वागत छ। म नीरज राज जोशी। जब जाति प्रदेश अनिवंश देश भन्ने मूल भावका साथ संघीय आवाजमा हामीले प्रदेश र स्थानीय तहमा हुने राजनीतिक घटनाक्रम, पूर्वाधार विकास, पर्यटकीय गन्तव्य तथा स्थानीय गतिविधिहरूलाई जनसमक्ष ल्याउने उद्देश्यका साथ तयार पारेका छौँ। समृद्ध मुलुकको आधार समृद्ध प्रदेश अनि समृद्ध प्रदेशको आधार समृद्ध स्थानीय तह, जसको सेरो फेरोमा घुमेको छ कार्यक्रम संघीय आवाज। प्रदेशको नाम र राजधानी बिना कुनै विवादका बीच टुङ्गो लगाएको कर्णाली प्रदेशले पछिल्लो समय जनअपेक्षा अनुसार गति लिन थालेको छ। भूगोलको अनुपातमा थोरै जनसङ्ख्या भएको कर्णाली प्रदेशका 52% जनता गरिबीको रेखामुनि छन्। सङ्घीय शासन प्रणालीको बलियो आधारको रूपमा रहेको प्रदेश संरचना अन्तर्गत प्रदेश सरकार गठन भएसँगै सेवा, सुविधा, पूर्वाधार विकास लगायतका क्षेत्रमा विगतको केन्द्रीकृत शासन व्यवस्थाभन्दा केही सहज हुन थालेको छ। प्रदेशका नागरिकले प्रदेश सरकारको पहिलो र दोस्रो वर्ष प्रादेशिक संरचनाको नाममा सिंहदरबारकै रुखो रूप घर आँगनमा आएको भन्दै चिन्तित भएका थिए। तर कर्णाली प्रदेश सरकारले बिस्तारै शासन प्रणाली विकास पूर्वाधारमा मेसो समाउन थालेपछि नागरिकमा पनि उत्साह देखिन थालेको छ। यो सँगै सुरुका वर्षहरूमा सङ्घीय शासन व्यवस्थाले खेपेको आलोचना बिस्तारै मत्थर हुन थालेको छ। हेरौँ यो मुख्य स्टोरीमा। समृद्ध कर्णाली सुखारी कर्णालीवासी बनाउने सरकारको दीर्घकालीन सोचलाई सार्थक तुल्याउन सामाजिक न्याय सहितको आर्थिक समृद्धि, पूर्वाधार विकास र सुशासनको आधार तयार गर्न अध्ययन अनुसन्धान, कानून तर्जुमा, आवधिक योजना निर्माण तथा कार्यान्वयनको सुरुवात गर्ने गरी कर्णाली प्रदेश सरकारले विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ। ठूलो भूगोल तर थोरै जनसङ्ख्या रहेको कर्णाली प्रदेश भौगोलिक रूपमा निकै विकट मानिन्छ। प्रदेशका 52% जनता गरिबीको रेखामुनि रहनु नै प्रदेश सरकारका लागि सबैभन्दा ठूलो चुनौती हो। सरकार गठनको सुरुवाती वर्षमा सुशासन र पूर्वाधारको क्षेत्रमा कामै गर्न नसकेको भनी आलोचना खेपेको प्रदेश सरकारले बिस्तारै मेसो समाउन थालेको छ। 2074 फागुन 3 गते कर्णाली प्रदेश सरकार गठन भए यता प्रदेश सरकारको 65 वटा मन्त्री परिषद बैठकबाट 377 वटा निर्णय गर्दै प्रदेश सरकारका नीति तथा कार्यक्रमलाई आधार बनाएर सरकारले काम गरिरहेको छ। सरकारले समृद्ध कर्णाली सुखारी कर्णालीवासीको दीर्घकालीन लक्ष्य हासिल गर्न प्रदेशमा उपलब्ध प्राकृतिक सम्पदा र भौगोलिक विविधताको अधिकतम प्रयोग गरी सामाजिक न्यायमा आधारित विकासका लागि आवधिक योजना अनुरूप काम अघि बढाइरहेको छ। कर्णालीको समृद्धिका लागि पूर्वाधार विकास, कृषि, पर्यटन र उद्योगको विकासलाई प्राथमिकतामा राखेर योजनाबद्ध ढङ्गले कार्यक्रम कार्यान्वयन भइरहेका छन्। हाम्रो सरकारको उद्देश्य के छ भन्नुहोला भने बजेटलाई कसरी परिणाममुखी र कसरी पारदर्शी गराउने, कसरी विधिको शासनलाई सुशासनलाई कसरी स्थापित गर्ने हाम्रो मेन ध्येय छ। त्यो ध्येय अनुसार हामी अगाडि बढिरहेका छौँ। प्रदेश सरकारको 2 वर्षको अवधिमा महत्त्वपूर्ण उपलब्धि मध्ये सबैभन्दा महत्त्वपूर्ण उपलब्धि प्रदेश नाम र राजधानी तोक्नुलाई नै लिन सकिन्छ, किनकि कतिपय प्रदेश यो विषय अहिलेसम्म टुङ्गो लगाउन सकिरहेका छैनन्। त्यसका साथै श्रम अभियान कार्यक्रम, छोरी बुहारीका लागि छात्रवृत्ति, कर्णालीवासीको सामूहिक बीमा, छोरी बचत खाता, सुत्केरी तथा गर्भवतीका लागि एयरलिफ्टिङ जस्ता सामाजिक कार्य रहेका छन्। सरकार गठन भएको 9 दिनभित्रै प्रदेश सभाको 4 बैठकबाट नाम कर्णाली र राजधानी सुर्खेत टुङ्गो लगाएर अघि बढेको कर्णाली प्रदेश सरकारले प्रदेशका प्रमुख पर्यटकीय क्षेत्रलाई जोड्न पर्यटन स्थल, पहुँच मार्ग तथा कृषि र उद्योगको प्रवर्धनका लागि सरकारले काम गरिरहेको छ। कर्णालीमा अथाह पर्यटनको सम्भावना रहेकाले पर्यटनको प्रमुख आधार बनाउन सरकार पूर्वाधार विकासलाई पहिलो प्राथमिकतामा राखेको मुख्यमन्त्री महेन्द्र बहादुर शाही बताउँछन्। काठमाडौँमा आएका पर्यटकहरूलाई नजिक पोखरा लगायत चितवन जस्ता ठाउँहरूमा पर्यटकहरू, लुम्बिनीसम्म माथि पर्यटकहरू आउँछन्। कर्णालीमा लिएर हाम्रो लागि धेरै चुनौती छ, गाह्रो छ, तर पनि हामी धेरै प्रयास हामी गर्छौँ र पर्यटकलाई सजिलो तरिकाले कर्णाली प्रदेशमा आउने वातावरण हामीले सिर्जना गर्छौँ।
संघीयताको नौलो अभ्यास भएकाले प्रशासनिक संयन्त्रको पुनर्संरचना पर्याप्त र सक्षम जनशक्तिको व्यवस्थापनले भने अझै पूर्णता पाउन सकेको छैन तर अपुग जनशक्तिबाटै भए पनि नागरिकलाई सेवा सुविधा र सुशासन दिन प्रदेश सरकार सक्रिय रूपमा लागेको छ जसको अनुभूति प्रदेशका नागरिकले पनि गर्न थालेका छन् जब चाहिँ हाम्रो विकेन्द्रीकरण सरकार भयो हामी केन्द्रको मुख ताक्नु परेन हामीले विकेन्द्रीकरणबाटै हामीले चाहिँ गाउँघरबाटै हामीले चाहिँ एउटा हाम्रै बस्ने एरियाबाटै नजिकैबाट हामीले सेवा सुविधा पाइरहेको छौँ भन्ने चाहिँ महसुस गरेको छु सेवा जुन जनताले पाउनुपर्ने सेवाहरू त पाइरहेका छन् यसमा चाहिँ अलिकति यो भ्रष्टाचारले गर्दाखेरि जनताहरूमा वितृष्णा छाएको छ प्रदेश र स्थानीय तहको सरकारले अब यो देशैभरि आफ्नो गतिमा अगाडि बढेकै छ सन्तुष्टि पनि छन् तर कतिपय कानुन ऐन र विधेयकहरू नबनाउँदा नबनिरहेको हुनाले केही अस्वस्थताहरू पनि जनताको बिचमा छन् सजिलो भएको छ पहिलाभन्दा अहिले चाहिँ सजिलो छ पहिला सिंहदरबार धाउन काठमाडौँ जानु पर्थ्यो भने अहिले हामीलाई सिंहदरबार धाउन कहीँ जानु पर्दैन हाम्रो यहीँ प्रदेश छ यहीँ सुर्खेतमा आउँदा पनि हामी सिंहदरबार यहीँ भेट्छौँ हाम्रा गुनासाहरू हामी आएर यहीँ पोख्न सक्छौँ हामीलाई सजिलो छ सरकारले कर्णालीमा पर्यटन कृषि र पूर्वाधारलाई विशेष महत्त्वका साथ अघि बढाउन 10 वर्षे पर्यटन गुरु योजना तयार पार्दै पर्यटन बोर्ड गठन अर्ग्यानिक खेतीमा वृद्धि कर्णालीको समृद्धि भन्ने नारासहित अर्ग्यानिक उत्पादन र वृद्धिका लागि कार्यक्रम समेत सञ्चालन गरिरहेको छ सरकारले पहिलो वर्ष विकास बजेट खर्च गर्न नसके पनि यो आर्थिक वर्षमा कुल विकास बजेट कार्यान्वयनको अवस्था गत वर्षभन्दा सुधारोन्मुख छ हामीले विकास निर्माणका कामहरू विभिन्न चरणका अब जस्तो सामाजिक विकास मन्त्रालयबाट शिक्षा स्वास्थ्य सम्बन्धी कृषिबाट होइन किसानलाई कृषकहरूलाई लाभान्वित बनाउने खालका कृषकहरूलाई आत्मनिर्भर बनाउने खालका भौतिक पूर्वाधारका कामहरू अगाडि बढिराखेका छन् विगतको तुलनामा विगतको वर्षमा अहिले विकास निर्माणका कामहरू तीव्रतामा अगाडि बढिराखेका छन् अबको 30 वर्षमा कस्तो कर्णाली प्रदेश भन्ने विस्तृत खाका तयार पारी प्रदेश सरकारले विकास निर्माणका साथै सामाजिक न्यायको क्षेत्रमा काम गरिरहेको छ हिजोका दिनमा केन्द्रकृत शासन प्रणालीले न्याय गर्न नसकेको आरोप लगाउने छुट अहिलेको प्रादेशिक सरकारलाई सहुलियत छैन तसर्थ कर्णाली प्रदेश सरकारले योजना निर्माण मात्रै नभई कार्यान्वयनको पाटोमा पनि विशेष सक्रियता देखाउन जरुरी छ मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिका नेपालकै एकमात्र मानव निर्मित इन्द्र सरोवर तालका कारणले पनि पर्यटकीय गन्तव्यका रूपमा चर्चामा रहँदै आएको छ केन्द्रीय राजधानी काठमाडौँबाट नजिकको दूरीमा रहेर पनि यो क्षेत्र धेरैको रोजाइमा पर्न थालेको छ साबिकका मार्खु कुलेखानी सिस्नेरी र फाखेल गाउँ विकास समितिलाई गाभेर पछिल्लो समय राज्यको पुनर्संरचना गर्दा यसको नाम इन्द्र सरोवर गाउँपालिका रहन गयो कुल 97.34 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको गाउँपालिकामा 5 वटा वडा रहेका छन् स्थानीय निर्वाचन मार्फत गाउँपालिकाले जनप्रतिनिधि पाएसँगै विकास निर्माण तथा पूर्वाधारको क्षेत्रमा गाउँपालिकाले महत्त्वपूर्ण काम गरिरहेको गाउँपालिकाका अध्यक्ष जीवन लामाको दावी छ यसै विषयमा मकवानपुर ब्युरो प्रमुख कृष्ण सारु मगरले इन्द्र सरोवर गाउँपालिकाका अध्यक्ष लामासँग कुराकानी गर्नुभएको छ हेरौँ सोही कुराकानी अबको खण्डमा कार्यक्रम सङ्घीय आवाजमा स्वागत छ यहाँलाई धन्यवाद छ 3 नम्बर प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्य रहेको र जिल्लाकै उत्कृष्ट पर्यटकीय गन्तव्य इन्द्र सरोवर गाउँपालिका त्यसको तपाईँ अध्यक्ष हुनुहुन्छ र भर्खरै सरकारले भ्रमण वर्ष पनि औपचारिकमा शुभारम्भ गरिसकेको छ त्यसको प्रभाव चाहिँ कतिको देखिया छ तपाईँ गाउँपालिकामा भ्रमण वर्ष घोषणा गर्नुभन्दा अगाडिदेखि नै लगभग 1-1.5 वर्ष अगाडिदेखि नै यो त्यहाँ आउने पर्यटनहरूको अलिक कमजोरी तीव्र गतिमा भइरहेको थियो जतिखेर हामीले यो भ्रमण वर्षको स्वागत कार्यक्रम गऱ्यौँ त्यसबाट अझ पर्यटकको आवागमनमा वृद्धि भएको छ इन्द्र सरोवरमा किन पर्यटक आउने होइन त्यहाँ त्यस्ता के खालका चाहिँ पर्यटकीय क्षेत्रहरू छन् र त्यहाँ पुग्नको लागि चाहिँ पूर्वाधारहरू भौतिक संरचना बाटोघाटो लगायत कुराहरू के छन् इन्द्र सरोवर गाउँपालिका मानव निर्मित ताल यो देशकै एउटा मात्र मानव निर्मित ताल हो र यो मानव निर्मित ताल भएको कारणले पनि पर्यटक त्यहाँ आउनुपर्छ र आइरहेको अवस्था हो त्यसैले त्यहाँसम्म आउजाउ गर्नको लागि चाहिँ
पूर्वाधारहरू निर्माण क्रममा पनि छन् र अहिलेको हकमा सहज ढङ्गले त्यहाँ आवाज गर्न सकिन्छ। इन्द्र सरोवर लाई नै छुने गरी प्रदेश सरकारले सुरुङ मार्ग निर्माणको पनि कुरा गरिराखेको अवस्था छ। सँगसँगै हेटौँडा काठमाडौँ भएर हिँड्ने दुईवटा, एउटा सिसनेरीपट्टिको अर्को फाकेलपट्टिको दुइटै सडक स्तरोन्नतिको काम पनि भइराखेको छ, तर त्यो अझैसम्म सहज हिसाबले बनिसकेको अवस्था छैन। यो काममा ढिलाइ, यो प्रदेश सरकारको सुरुङ मार्ग निर्माणको कुरा, यी कुराहरू चाहिँ तपाईँहरूसँग कसरी जोडिया छ, यो कामलाई कसरी लगिरहनु भएको छ? मेरो कुलिखानीबाट सिस्नेरी हुँदै काठमाडौँ जाने सडक हामी निर्वाचित भएर आउनुभन्दा अगाडि नै सङ्घीय सरकारले ठेक्का लगाएको सडक हो त्यो, र त्यसपछि हामीले धेरै पहल गरिरहँदा गर्दाखेरिको अवस्थामा अहिले भर्खर यो निर्माणको सुरुवातमा अहिले अलिक तीव्र गतिमा आइरहेको हुन, र बिचमा केही समय त्यो ग्याप भइसकेको अवस्था थियो, र अब यसलाई जतिसक्दो छिटो निर्माण गर्नको निमित्त प्रदेश सरकारले पनि आफ्नो ठाउँबाट त्यस सम्बन्धित ठेकदारहरूसँग चाहिँ कुराकानी गरेर अगाडि बढाइरहेको अवस्था हो, र बाँकी जुन भागमा अहिले काम भइरहेको छ हामी प्रदेश मन्त्रालयसँग बसेर हामी कुराकानी गर्दाखेरि जे वैशाखदेखि ज्येष्ठसम्ममा चाहिँ त्यसलाई अब बिज गराउने हिसाबले उसले एक किसिमको परिवर्तन जाहेर गरिसकेको अवस्था हो भने, कुलिखानीदेखि फाकेल भएर काठमाडौँ जाने सडक पनि गत आर्थिक वर्षमा त्यसलाई अति गाह्रो अप्ठ्यारो ठाउँहरूमा स्ल्याब ढलान भइसकेको अवस्था हो भने, यसै वर्ष पनि त्यसमा अब थप स्ल्याब ढलान गराएर त्यसलाई पूर्वाधारमा अझ सहज बनाउने काम भइरहेको छ। र सँगै अहिले प्रदेश सरकारले जुन सुरुङ मार्गको जुन किसिमको योजना अगाडि सारिएको छ यो साई स्वागतयोग्य कार्यक्रम हो र यो योजना हो। हिजोको दिनमा सुरुवात कुरा उठेर पनि अहिले यो यति बेलासम्म बनिसक्नुपर्ने अवस्था हो, तैपनि यो अहिलेसम्म बन्न सकेन। प्रदेश सरकारले अहिले यसलाई आफ्नो प्रमुख चाहिँ योजनाको रूपमा, गौरवको योजनाको रूपमा लिएर अगाडि सारेको छ। हामी स्थानीय सरकार को तर्फबाट स्थानीय तहको हिसाबले यो योजना सफल बनाउन निमित्त हामी प्रदेश सरकारसँग एक किसिमको सहयोग गर्न प्रतिबद्ध पनि जाहेर गर्न चाहन्छौँ। दुई दशक कर्मचारीहरूले सञ्चालन गरेको स्थानीय सरकार दुई वर्षदेखि जनप्रतिनिधिले अहिले सञ्चालन गरिराखेको छ, यो दुई वर्षको अनुभव चाहिँ छोटकरीमा सुनाइदिनुहोस् न। यो जुन कर्मचारीहरूले सञ्चालन गरिरहेको, जुन जनप्रतिनिधि नभएको अवस्थामा सञ्चालन भइरहेको अवस्थाको हिजोको दिन भनेको वास्तवमै सामान्य ढङ्गले मात्रै परिचालन सञ्चालन भइरहेको अवस्था हो, र अहिले आउँदाखेरि अहिले हामी जनप्रतिनिधिहरूलाई चाहिँ जनताहरूको अथाह खालको चाहिँ आशा अपेक्षाहरू छन्, र यी आशा अपेक्षाहरू हामीले यो दुई वर्ष अथवा पाँच वर्षभित्रमै यो सबै सम्पन्न गरिसक्छ भन्ने कुरा होइन। तैपनि हामीले अब हिजोको ग्यापको समयलाई पनि, समयमा भएका काम बाँकी भएको कामलाई पनि पूर्ताल गर्दै अब बाँकी योजना चाहिँ अब हामीले अलि पूर्वाधार भयो, पर्यटन भयो, कृषि भयो, यी कुराहरूलाई चाहिँ विशेष किसिमले ध्यान दिएर अगाडि बढ्नुपर्छ, र सँगसँगै शिक्षा र स्वास्थ्य चाहिँ लाई पनि हामीले नबिर्सिकन अगाडि बढ्नुपर्छ, त्यो ढङ्गले हामीले अगाडि बढेको छौँ। पूर्वाधार विकासमा चाहिँ कहाँनिर छ तपाईँको गाउँपालिका? अहिले इन्द्र सरोवर गाउँपालिका पर्यटनको हिसाबले पनि प्रदेशको प्रमुख गन्तव्यको रूपमा चाहिँ घोषणा भएको ठाउँ हो, र त्यसैले त्यो ठाउँमा आउजाउ गर्नको लागि हामीले थप पूर्वाधारहरू छिटो आउन सक्ने छोटो दूरीको चाहिँ बाटोहरू हामी निर्माण गर्न खोजिरहेका छौँ, र पर्यटकहरूलाई आएर मात्रै भएन त्यहाँ बस्ने र खानेको सुविधा पनि हामी गर्न खोजिरहेका छौँ। त्यसैले हिजोको दिन र आजको दिनमा त्यहाँ पर्यटकको हिसाबले आउने पर्यटकहरूलाई चाहिँ हामीले फरक ढङ्गले वास्तवमै इन्द्र सरोवर गाउँपालिका इन्द्र सरोवर तालमा चाहिँ तालको अवलोकन गर्न जानलाई चाहिँ हामी हिजोको भन्दा आज फरक हामीले पायौँ भन्ने दिलाउनको लागि हामी प्रयासरत छौँ। बर्खामा चाहिँ धेरै किसानहरूले सडकको असहजताको कारणले तरकारी कुवाएर फाल्नु परेको अवस्था पनि थियो, होइन? त्यहाँका किसानहरूले चाहिँ कस्तो अनुभूति गरिरहेका छन्? अहिले पहिलाको भन्दा साँच्चै राम्रो भएको छ? हिजोको दिनमा वास्तवमै यहाँले भन्नुभएको जस्तै तरकारीहरू फलाएर उत्पादन गरेर सम्बन्धित बजारसम्म लान सक्ने अवस्था थिएन, त्यो गाउँ थियो। र अहिले हामी स्थानीय सरकार जब गठन भएर यो सञ्चालनको अवधिमा छन्, हामीले हरेक दिन त्यो बाटो अवरुद्ध भएको अवस्थामा हामीले त्यो बाटोलाई खुलाउने काम गरिरहेका छौँ, र जस्तोसुकै अवस्थामा पनि त्यो तत्काल खुलाउन सक्ने अवस्था यदि भएको अवस्थामा हामीले कुनै पनि दिन किसानको तरकारीहरू
गुमाउन पर्ने अवस्था र कुनै पनि रात राख्नुपर्ने अवस्था हामीले गराएका छैनौँ। व्यावसायिक कृषि खेतीको लागि चाहिँ के तपाईँहरूले त्यहाँ सुविधा त्यहाँको स्थानीय किसानलाई दिन सक्नु भएको छ, के कस्तो प्रवर्धन काम गर्नु भएको छ? किसानको मागको आधारमा किसानले के चाहेको त्यो मागको आधारमा हामीले किसानहरूलाई अनुदान पनि प्रदान गर्ने कार्यक्रम हामीले अगाडि सारेका छौँ र यसै गरी किसानलाई अहिले प्रविधि मैत्री बनाउनको लागि पनि हामीले त्यो ढङ्गले अगाडि बढाएका छौँ। किसानलाई के आवश्यक छ, किसानले मागेको आधारमा हामीले त्यसलाई अनुदान लगायतका अरू कुराहरू अगाडि सारेका छौँ। इन्द्र सरोवर काठमाडौँ र हेटौँडाको बिचमा पर्ने र त्यहाँका जति पनि उत्पादन भएका जनशक्ति छन् कि त हेटौँडा आउने कि काठमाडौँ जाने त्यो समस्या छ। तपाईँहरूले गाउँमै अथवा स्थानीय तहमै त्यही क्षेत्रमा चाहिँ आफ्नो जनशक्ति उपयोग गर्न सकिरहनु भएको छैन। हिजोको दिनमा आफ्नै ठाउँमा आफ्नै गाउँमा बसेर केही रोजगार हुने अवस्थाहरू कम थिए तर अहिलेको अवस्था त्यो अलिक बद्लिएको अवस्था हो। हिजो थोरै बजेट हुन्थ्यो गाविसमा, ती थोरै बजेटहरू पनि धेरै ठाउँमा बाँडिनु पर्दाखेरि त्यहाँका युवाहरू त्यहाँका किसानहरू आफै उत्पादन गर्ने र स्वरोजगार हुने अवस्था थिएन। अहिलेको अवस्था चाहिँ के हो भने युवाहरूलाई पनि आफू स्वरोजगार हुन चाहन्छन् भने आफ्नो सिपको आधारमा म यति लगानी गर्छु र मसँग यति रुपियाँ अथवा यति लाख रुपियाँ चाहिँ मैले सहयोग पाएको अवस्थामा म यसो गर्न चाहन्छु, यो आफै स्वरोजगार भएर यो साना चाहिँ उद्योगहरू सञ्चालन गर्न चाहन्छु भन्ने किसान अथवा युवाहरूलाई पनि हामीले मध्यनजर गरेर केही योजनाहरू अगाडि सारेका छौँ। 2072 सालको भूकम्पपछि त्यहाँ खानेपानीको धेरै समस्या भयो, ट्याङ्करमा पानी बोकेर पनि वितरण गर्नुपर्ने अवस्था आयो र त्यो हिउँदको समयमा अहिले पनि ती कतिपय ठाउँमा यो समस्या कायम रहेछ। यो चाहिँ यो अवस्था कहिलेसम्म रहला? यहाँले भन्नुभयो जस्तै ट्याङ्करमा प्रति लिटर 2 रुपियाँ तिरेर त्यहाँका स्थानीयले पानी उपभोग गर्थे, तिनै पीडालाई मध्यनजर गरेर अहिले जुन 400 घर परिवारको लागि लगभग 2 करोडको योजना सम्पन्न हुँदैछ, केही दिनमा त्यसको उद्घाटन हुन्छ भने अब अर्को हामी 4-5 वटा योजना गत वर्षदेखि यो वर्षसम्म सम्पन्न हुँदैछ। शिक्षातर्फको गुणस्तर सुधारमा चाहिँ तपाईँहरूले कतिको पहल गर्नुभएको छ, कतिको प्रयास गर्दाखेरिको सफलताहरू प्राप्त भएको छ? म भर्खरैको तपाईँलाई एउटा उदाहरण दिन्छु, यो भएकै कुरा। मेरो गाउँपालिकामा 15 जना शिक्षकहरू आउँछ भनेर यो शिक्षाको जिल्ला इकाइले नाम लिस्ट समेत पठायो। त्यही अनुसारले हामीले आवश्यक जुन खाली भएको ठाउँहरूमा ती शिक्षकहरूलाई पदस्थापना गऱ्यौँ। तर पदस्थापना गरिसकेपछि त्यो नाम लिस्ट आइसकेपछि पनि ती शिक्षकहरू त्यहाँ नगइकनै यता जिल्लैबाट फेरि आफूलाई पाए पर्ने आफूलाई नजिक पर्ने ठाउँहरूमा भित्रभित्र मिलाएर जान खोज्यो। ती कुरामा अलि ठुलै स्वरले आग्रह अनुरोध गरे। तैपनि त्यसो गर्दा गरे भने अहिले पनि एकजना शिक्षक यहाँको जिल्ला शिक्षा इकाइले अन्तै पठाइसकेका छ। अवस्था यो छ, हामीले चाहेको गुणस्तर हामीले खोजेका शिक्षामा चाहिँ राम्रो कुराहरू हामीले दिन सकेका छैनौँ। तैपनि हाम्रो पहल हामीले गर्नुपर्ने दायित्व हाम्रो भूमिका हामी निरन्तर लागिरहेका छौँ। स्वास्थ्यतर्फ कुराकानी गर्नुपर्दा चाहिँ माग्य लगाएर अन्य दाताहरू खोजेर पनि एम्बुलेन्स खरिद गर्ने कामहरू पनि भयो होइन। यद्यपि अहिले पनि सबै ठाउँमा सहज सडकको पहुँच नहुँदाखेरि बिरामीहरूलाई तत्कालै उपचारको लागि अस्पतालहरू लैजाने वातावरण बन्न सकेको छैन। नियमित अस्पतालमा स्वास्थ्य कर्मी बस्ने र जनताको स्वास्थ्यमा स्वास्थ्य सेवाको यो पहुँच वृद्धिको लागि चाहिँ तपाईँहरू गरेको पहल सुनाइदिनुहोस्। तत्कालीन गाविसमा अहिलेका वडाहरूमा जुन स्वास्थ्य संस्थाहरू थिए ती ठाउँ बाहेक नयाँ थपेका वडामा पनि हामीले भाडामा भए पनि कोठा लिएर स्वास्थ्य सेवा सञ्चालन गरिरहेका छौँ र करारमा भए पनि स्वास्थ्य कर्मीहरू राखेर जनतालाई सेवा दिइरहेका छौँ। नेपाल सरकारले वितरण गर्ने औषधिका सबै कुरा हामीले वितरण गरिरहेका छौँ र भने अर्को कुरा एउटा चाहिँ हामीले के गरिरहेका छौँ भने प्यालिएटिभ केयर जुन
दीर्घ रोगीहरू छ जो बिरामी स्वास्थ्य संस्थासम्म जान सकिँदैन, ती बिरामीहरूको संख्या निर्धारण पहिचान गर्ने निर्धारण गरेर उनीहरूलाई सम्बन्धित स्वास्थ्य संस्थासम्म पुर्याउने र यदि सम्बन्धित स्वास्थ्य संस्थासम्म उनीहरू जान सक्ने अवस्था रहेन भने घरमै पनि उसको उपचार के हुनसक्छ भन्ने हिसाबले हामीले एउटा स्वास्थ्य कर्मीलाई राखेर ती हिसाबको स्वास्थ्य चाहिँ सेवा पनि प्रदान गरिरहेका छौँ भने सुत्केरी आमाहरूको लागि गर्भवती आमाहरूको लागि हामीले स्वास्थ्य संस्थासम्म गएर सुत्केरी गराउनु जानु जाँदाखेरि हामीले एम्बुलेन्स भाडा चाहिँ फ्री गरेका एम्बुलेन्स भाडा हामीले तिरिदिएका छौँ भने हिजो गाविस हुँदाखेरि उहाँहरूले के कुराहरूमा चाहिँ सेवा सुविधा पाइरहनु भएको छ ती सेवा सुविधाहरू हामीले कुनै पनि कुरामा कमी कमजोरी नगरिकन प्रदान गरिरहेका छौँ र स्वास्थ्य स्वयंसेविकाहरूलाई मासिक चाहिँ उहाँहरूलाई 1500 रुपियाँको दरले चाहिँ एउटा प्रस्थान स्वरूप चाहिँ उहाँहरूलाई प्रदान गरेर अहिले स्वास्थ्यकै हिसाबमा भन्यो भने कर्मचारी केही थोरै छ तैपनि हामीले खोप लगायतका यी सबै कुरामा हामी कमी कमजोरी गर्न हुन दिइरहेको छैन। आन्तरिक स्रोत चाहिँ गाउँपालिकाको कस्तो छ, त्यसलाई वृद्धि गर्ने तपाईँहरूसँग योजना चाहिँ कस्तो छ? आन्तरिक स्रोत चाहिँ को के हुनसक्छ भन्ने विषयमा हामी आफै र हामीभन्दा विज्ञहरूलाईसँग पनि हामीले छलफलको क्रमहरू अगाडि बढाइरहेका छौँ र हामीसँग अहिले हामीले आन्तरिक स्रोतमा प्राप्त गर्ने भनेको एउटा त ढुङ्गा गिटी नै भए प्राकृतिक स्रोत, अर्को कुरा पर्यटनका जुन हामीसँग भएको ताल तलैयाको चाहिँ त्यहाँबाट आउने पर्यटकहरूसँग पार्किङ शुल्कदेखि लिएर पिकनिक स्पोटको चाहिँ शुल्कहरू लिएर हामीले उठाउने कुरा नै हो र त्यसैले अझ व्यवस्थित अझ राम्रो बनाएर बढी आम्दानी गराउनेतर्फ चाहिँ हामीले अझ के गर्न सक्छ भन्ने हिसाबमा हामी छलफल गरेर अगाडि बढिरहेको छौँ। हुन्छ, समय र समाधानले धन्यवाद छ। प्राकृतिक रूपमा नै नेपाल पर्यटकीय राष्ट्रहरूको अग्रपङ्क्तिमा पर्ने राष्ट्र हो। पूर्वदेखि पश्चिम र उत्तरदेखि दक्षिणको भूगोलमा तराई पहाड र हिमालमा फैलिएको नेपालको सांस्कृतिक सामाजिक धार्मिक र ऐतिहासिक पक्ष अतुलनीय रहेको छ। नेपालका प्रत्येक जिल्लाको आआफ्नै पहिचान र विशेषता रहेका छन्। त्यस्तै छुट्टै ऐतिहासिक धार्मिक र सांस्कृतिक पहिचान बोकेको प्रचुर पर्यटकीय सम्भावना रहेको एक मध्य पहाडी जिल्ला हो कर्णाली प्रदेशको दैलेख। पौराणिक कालमा प्रसिद्ध ऋषि ददिचीले तपस्या गरेको हुनाले उनैको नाम अपभ्रंश हुँदै कालान्तरमा दैलेख हुन पुगेको जनश्रुतिहरू पाइन्छन्। यति मात्रै होइन, मध्यकालीन नेपाली भाषा संस्कृतिको विकास र विभिन्न जात जातिका थरहरू पनि दैलेखका विभिन्न ठाउँहरूका नामबाट रहन पुगेको मान्यता पनि रहेको छ। दैलेख विभिन्न देवल खम्ब र स्कन्द पुराण हिमवत खण्डका विभिन्न चर्चित क्षेत्रहरूका कारणले पनि महत्त्वपूर्ण जिल्लाका रूपमा लिने गरिन्छ। आज हामी पर्यटकीय सम्भावना भएर पनि ओझेलमा परेको दैलेख जिल्लाको संक्षिप्त परिचयका बारेमा जानकारी दिँदैछौँ। हेरौँ यो रिपोर्टमा। किंवदन्ती अनुसार पौराणिक कालमा दधिची नामका ऋषिको तपोभूमि रहेकाले तिनै ऋषिको नाम अपभ्रंश हुँदै दैलेख रहन पुगेको जनश्रुतिको मान्यता अनुसार नेपालमा विभिन्न जिल्लाहरूमध्ये एक महत्त्वपूर्ण पर्यटकीय जिल्ला हो दैलेख। यहाँको ऐतिहासिक अवस्था बुझ्नका निमित्त, यहाँको भाषा साहित्यको सन्दर्भमा बुझ्नका निमित्त, यहाँको चाहिँ भूगोलको मतलब चाहिँ भूगोलको चाहिँ अवस्था बुझ्नका निमित्त र यो पुरातात्विक चाहिँ सम्पत्तिहरू सम्पदाहरू चाहिँ अध्ययन गर्न अनुगमन गर्नका निमित्त चाहिँ यहाँ पर्यटकहरू आउने कारण त्यही हो। महाभारत पर्वत श्रृङ्खलामा समेटिएको भेरी र कर्णाली दुईवटा विशाल नदीको बीचमा अवस्थित दैलेख प्राकृतिक सम्पदा तथा सौन्दर्यका दृष्टिले भरिपूर्ण छ। मध्यकालीन नेपालको नेपाली भाषा संस्कृति कला शैली तथा विभिन्न जनजातिको उद्गम स्थल दैलेख दाहाल नेपाल कोइराला पराजुली लम्साल रूपाखेती पोखरेल बास्कोटा बास्ताकोटी
आचार्य, रिजाल, लामिछाने लगायत 32 जात जातिको उद्गम भूमि हो। प्राचीन संस्कृतिको रूपमा रहेको लोप उन्मुख नाचहरू राउटे नाच, रत्यौली, हुड्के, ढोलकी, मयूर, मारुनी, सोरठी, ख्याली, पैसरी, देउडा, ठाडी भाका, चुटका, रोपाई भाका, मागल, धमारी, ढाल तरबार नाच, टाकटुके, बर्खे मेला आदि दैलेखको मुख्य संस्कृतिको रूपमा रहेका छन्। स्कन्द पुराण हिमावत खण्डका अनुसार अन्नमय कोषका रूपमा सिद्धेश्वर, प्राणमय कोषका रूपमा पादुका, मनोमय कोषका रूपमा धुलेश्वर, विज्ञानमय कोषका रूपमा नाभिस्थान र आनन्दमय कोषका रूपमा शिरस्थान यी 5 धाम रहेको भेटिन्छ। यस क्षेत्रको परिक्रमा गर्नुले मोक्ष प्राप्त हुने जनविश्वास रहेको छ। महादेवले चाहिँ आफ्नो सत्यदेवीलाई बोकेर हिँड्दा पतङ भएको हुँदा यी तीर्थस्थलहरू त्यो अङ्गको केही अवशेषहरू झरेर गएको हुँदा ती तीर्थस्थलहरू बनेको हुन् भन्ने ज्वाला हजुर ज्वाला र यो श्रीस्थान र यो चाहिँ नाभिस्थानमा विभिन्न अङ्गको विभिन्न अब यी अङ्गका पुष्टि त अब अलिअलि चाहिँ थाहा भएअनुसार हामीलाई श्रीका चाहिँ नाभि स्थानमा नाभि र श्री स्थानमा श्री र त्यस्तै कोटिलामा कोठार त्यस्तै पादुकामा पाऊ भनेर यस्तै झरेको हुन् भन्ने विश्वास लिएर हामी तीर्थयात्रा गर्ने हिन्दू धर्मावलम्बीका साथै बौद्ध धर्मावलम्बीहरूका लागि पनि यो क्षेत्र पवित्र मानिन्छ। यस मानेमा पनि दैलेख धार्मिक पर्यटनको अथाह सम्भावना बोकेको जिल्ला हो। यो महत्त्वपूर्ण धर्मस्थल हो, बरु यसलाई पर्यटन क्षेत्रमा धर्मस्थलको पर्यटन क्षेत्रमा बरु यसलाई कसरी हुन सक्छ यसलाई बरु जोगाउन नै राम्रो होला। 22 देवल रहेको भूर्ति क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत हुने क वर्गमा राखिएको छ। नेपाली भाषाको पहिलो दामुपालको शिलालेख होस् या कृतिखम्बा, सात खम्ब लगायत जिल्लाभर रहेका देवल र वीरखम्बाहरूले वीरताको गाथा सधैँदेखि गाउँदै आएको छ। 13 चुच्चा 13 प्वाल भएको कोतगढी अवैध किल्ला यही रहेको छ। नेपाल एकीकरणका दौरान बेलासपुर राज्यसँग गोर्खाली फौजले समेत 2 पटक हार बेहोरेको इतिहास छ। यो केतगढी पूर्ण रूपमै चट्टानले निर्माण गरिएको छ, जसले तत्कालीन इन्जिनियरिङ र कालीगरीको वैभवता दर्शाउँछ। दैलेख जिल्ला 2200-2400 राज्यकालमा खस राज्यको शीतकालीन राजधानीको रूपमा परिचित दुल्लु र बेलासपुर राज्यमा विभाजित थियो। प्राचीन र मध्यकालमा 2 राज्यमा विभाजित जिल्लालाई शाहकालीन नेपालको पुनर्एकीकरण अभियानमा बहादुर शाहले 1789 नेपालमा गाभेको तथ्य ऐतिहासिक वर्णनहरूमा पाइन्छ। दैलेखको यही ऐतिहासिक गाथा धार्मिक सहिष्णुता र सांस्कृतिक विविधतालाई प्रचार प्रसार गर्न सके नयाँ पर्यटकीय गन्तव्यका रूपमा अर्को द्वार खुल्नेछ। सङ्घीय आवाजको आजको श्रृङ्खला यति नै, बिदा दिनुहोस्। नमस्कार। It's an AP1 presentation.